ये भगवान तो कालो छ त्यो हात देखाउ त खै खाउगे आलु सकिएछ कल नाका भात टाँस्यो छ अति नाका कालो लाग्छ अनि थाहा भइलास त्यो हात कालो नाका त्यो खुट्टो ए भगवान हेर त तिनी खुट्टा ल त हात लाल खाऊ न तिमी है खै के पुरै काली गरम चाहिँ गरायो त्यो पन्टको नि गर्छ कालो पन्टा नै कालो चाहिँ पन्टै हुनु कालो त त्यस्तो पन्टा नै आफूभन्दा ठुलो डेप्ची छ बस्यो साथी तपाईलाई मेरो टी सर्ट हुन्छ भन्ने हुन्छ